के छ हौ केडाकेटीहरू, तपाईँहरूमध्ये कसले कसले आज मुनिपेट बिल्कुलै फ्रीमा पाउनुभयो? फेरि कतिजनालाई चाहिँ लागिरहेको होला कि यो कुनै बाहिर सर्भरको इभेन्ट हो भनेर, तर होइन, यो इभेन्ट अहिले बङ्गलादेश सर्भर र इन्डियन सर्भरमा चलिरहेको छ, जुन इभेन्टबाट तपाईँहरूले मुनिपेट बिल्कुलै फ्रीमा पाउनुहुनेछ। त्यसैले यदि तपाईँहरूको फ्री फायर अकाउन्टमा अहिलेसम्म यो मुनिपेट छैन भने आजको यो भिडियो एक सेकेन्ड पनि स्किप नगरी फुल हेर्नुहोला। यस भिडियोमा मुनिपेट पाउनको लागि तपाईँहरूले के मिसन कसरी कम्प्लिट गर्नुपर्छ भनेर सिकाउनेवाला छु, र तपाईँहरूले यो मुनिपेट चाहिँ आजै पाउन सक्नुहुनेछ। चलिए शुरू करते हैं। यसै गरी मैले पाइसकेको छु जम्मी मोडको यालो बन्डल। यो बन्डल एकदमै दामी छ, तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। र यो मेल बन्डल चाहिँ मैले मात्र नभएर तपाईँहरूले पनि बिल्कुलै फ्रीमा पाउन सक्नुहुनेछ। यदि तपाईँलाई पनि फ्रीमा चाहिन्छ भने केही मिसन र इभेन्टहरू कम्प्लिट गर्नुपर्ने हुनेछ। त्यो मिसनहरू के हो र कसरी कम्प्लिट गर्ने भनेर मैले हिजो हालेको यो भिडियोमा सिकाएको छु। तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुनेछ। यो भिडियोको लिङ्क म भिडियोको इन्डिङमा हालिदिनेछु। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागिरहेको छ, मन परिरहेको छ भने भिडियोमा लाइक र एउटा कमेन्ट गरेर मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यो भिडियो आफ्नो फ्री फायर खेल्ने साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरी फ्री फायर रिलेटेड कुनै पनि न्युज अपडेट साथसाथ रेडिम कोडको भिडियोहरू नेपाली युट्युबरबाटै सुन्न र हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल जेमरी वाइटीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई नबिर्सिकन अलमा सेट गर्नुहोला। तपाईँहरूमध्ये धेरैजनालाई थाहा छैन कि यो पेट तपाईँहरूले कुन इभेन्टबाट पाइरहनु भएको छ भनेर। हाइडन लोगो भन्ने इभेन्टबाट तपाईँहरूले मुनि पेट बिल्कुलै फ्रीमा पाइरहनु भएको छ। यो इभेन्टमा लेभल 10 क्रस गर्नु भएपछि तपाईँहरूले सजिलैसँग मुनि पेट पाउनुहुनेछ। लेभल 10मा पुर्याउनको लागि तपाईँहरूले हाइडन लोगो सर्च गर्नुपर्ने हुनेछ, र त्यो लोगो सर्च गर्नको लागि तपाईँहरूले सबैभन्दा अगाडि लोगो सर्च गर्ने टोकन कलेक्ट गर्नुपर्ने हुनेछ। टोकन कलेक्ट गर्नको लागि डेली मिसन कम्प्लिट गर्नुपर्ने हुनेछ, जस्तो कि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, डेली लगइन, प्ले सियस मोड, ब्याङ्क टप 3 वान्स, प्ले 5 गेम्स। यसरी तपाईँहरूले दिनमा 4 सर्च टोकन कलेक्ट गर्न सक्नुहुनेछ। यसरी डेली मिसन कम्प्लिट गरेर कलेक्ट गरेको टोकनले नै तपाईँहरूले रमदान इभेन्टको लोगो सर्च गर्नुपर्ने हुनेछ, र तपाईँहरूले जसरी रमदान इभेन्टको लोगो पत्ता लाउनुहुन्छ त्यसरी तपाईँहरूको लेभल बढ्दै जान्छ, 1-2, 2-3। अब लेभल अप गर्नको लागि तपाईँहरूले क्लिक टु स्टार्ट भन्नेमा प्रेस गर्नुपर्ने हुनेछ, र तपाईँहरूको 3-2-1 भनेर स्टार्ट भन्ने अप्सन आउँछ। त्यसमा प्रेस गर्नु भएपछि एउटा फोटो आउँछ। यो फोटोमा तपाईँहरूले रमदान इभेन्टको लोगो पत्ता लाउनुपर्छ, जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाइक छ, अनि साइडको स्किन छ, यसै गरी लुट बक्स छ। तपाईँले एउटामा चिन्ह लाउनु भएपछि लेभल 8 छ, तपाईँहरूको लेभल बढेर लेभल 9 हुन्छ। अनि लेभल 9मा भने तपाईँहरूले 1000 युनिभर्सल फ्रेगमेन्ट पाउनुहुन्छ। यसै गरी तपाईँले फेरि पनि यो गेम स्टार्ट गर्नुहोला, र तपाईँले यहाँ पनि फेरि पनि रमदान इभेन्टको लोगो पत्ता लाउनु भयो भने तपाईँहरूको लेभल 9 बढेर 10 पुग्छ। लेभल 10 पुगिसकेपछि तपाईँहरूले फेरि पनि एक गेम खेल्नुपर्ने हुनेछ, र यहाँ हाइडन लोगो तपाईँहरूले पत्ता लाउनु पर्ने हुनेछ। जस्तो कि मैले प्याराचुटमा थिचेको थिएँ, कङ्ग्रेचुलेसन्स अन गेटिङ द ज्याकपोट भनेर मुनिपेट मेरो अकाउन्टमा दिएको छ। यसरी तपाईँले पनि हाइडन लोगो भन्ने इभेन्टमा लेभल 10 कटाउनु भएपछि सजिलैसँग मुनिपेट आफ्नो अकाउन्टमा पाउन सक्नुहुनेछ। सो आजलाई भिडियो यति नै। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो, मन पर्यो भने भिडियोमा लाइक कमेन्ट गरेर यो भिडियो आफ्नो फ्री फायर खेल्ने साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। थ्याङ्क यू एभ्री वान फर यर लभ एन्ड सपोर्ट।